नमस्कार, यो विशेष संवादमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, राष्ट्रपतिको निर्वाचनलाई लिएर राजनैतिक दलहरू आन्तरिक तयारी र आफ्नो रणनीति निर्माणमा लागिराखेका छन्। मुख्य गरी त नेपाली कांग्रेस आफू निकटका व्यक्ति र आफूले उम्मेदवार बनाएको व्यक्तिलाई राष्ट्रपतिमा निर्वाचित गर्नको लागि तयारी गरिराखेको छ भने अर्कोतर्फ नेकपा एमाले पनि त्यही रूपमा अगाडि बढिराखेको छ र यी प्रमुख दुई राजनैतिक दलले आफ्ना उम्मेदवारलाई निर्वाचित गराउनको लागि अन्य दलसँग त्यो संवादलाई पनि अगाडि बढाइराखेका छन्। उता सत्ता गठबन्धनभित्रै सत्ता सहकार्यका दलहरूभित्रै रहेको नेकपा माओवादी केन्द्र अलि फरक ढङ्गले राष्ट्रपतिको निर्वाचनमा आफूलाई प्रस्तुत गर्न खोजिराखेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। मुख्य गरी त लोसपा यो विषयमा राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा आफूलाई कसरी सोचिराखेको छ, उहाँहरूको भूमिका के हुँदैछ र जसरी अहिले राजनीतिक दलहरूले संवाद अगाडि बढाइराखेका छन् र जुन व्यक्ति राष्ट्रपतिमा निर्वाचित गर्नको लागि त्यो व्यक्तित्वको विषयमा चर्चा भइराखेको छ, कस्तो व्यक्तिलाई लोसपा आजको दिनमा राष्ट्रपतिको रूपमा देख्न चाहिरहेको छ। आज हामी समसामयिक राजनीतिक विषयवस्तु, सरकार सञ्चालनको विषय र राष्ट्रपति निर्वाचनमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा यति बेला हामीले आमन्त्रण गरेका छौँ लोसपाका नेता केशव झालाई। यहाँ कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अब अहिले राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा चाहिँ यहाँहरूको पार्टीको तयारी चाहिँ के छ, कसरी तयारी गरिराख्नु भएको छ? अब यस विषयमा यसपालि चाहिँ हामीले नै लोसपाबाटै चाहिँ उम्मेदवार हुनुपर्छ भन्ने हामीले कुराकानीहरू अगाडि बढाएका छौँ। हाम्रो तर्फबाटै हाम्रो पार्टी अध्यक्ष माननीय मोहन ठाकुरजीलाई नै उम्मेदवार बनाउनुपर्छ भन्ने गरी हामीले आन्तरिक गतिविधिहरू गरिरहेका छौँ, जसअनुसार केही दलहरूसँग कुराकानी पनि गरिसकेका छौँ। किनकि अहिलेको बेलामा कस्तो समस्या देखियो भने विभिन्न कारणले, यो सबभन्दा पहिलो कारण त के हो भने हाम्रो संविधानले के भनेको छ भने प्रस्तावनाले कि यो देश भनेको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। त्यसकारण राज्यको प्रमुख अङ्गहरूमा चाहिँ सबै समुदायबाट प्रतिनिधित्व हुनुपर्दछ। त्यसले चाहिँ राष्ट्रिय एकता बलियो भएर पनि जाने निश्चित छ। त्यस अर्थमा चाहिँ हामीले यसपालि चाहिँ सधैँभरि हामीले काङ्ग्रेस एमालेकै नेताहरूलाई हामीले साथ दियौँ, सहयोग गऱ्यौँ, उहाँकै उम्मेदवारहरूलाई हामीले बारम्बार सहयोग गरेका छौँ। त्यसकारण यसपालि चाहिँ उहाँहरूले गुण लाउने बेला भएको छ। उहाँहरूलाई जुन हामीले गुण लगाएका छौँ त्यो ऋण तिर्ने बेला भएको छ र त्यस अर्थमा काङ्ग्रेस एमाले माओवादीहरूले हामीले अगाडि सारेको उम्मेदवारलाई नै राष्ट्रिय सहमतिको उम्मेदवारको रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने गरी अहिले हामीले सुरुवातमा चाहिँ अहिले हाम्रै पार्टी अध्यक्षलाई चाहिँ उम्मेदवारको रूपमा अगाडि बढाएका छौँ। तर यो विषयमा चाहिँ यहाँहरूको इच्छा एकातर्फ भयो, तर निर्माण हुने त राजनैतिक शक्तिको आधारमा। त्यसलाई हेर्दै गर्दाखेरि त नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र अनि अर्कोतर्फ चाहिँ नेकपा एमाले, उहाँहरूको तयारी त अलिक फरक ढङ्गले अगाडि बढिराखेका देखिन्छ। अब उहाँहरूकै तयारीको जुन फरक एङ्गलहरू देखिएको छ नि, त्यसले पनि मद्दत मिल्छ हामीले अगाडि सारेको उम्मेदवारलाई राष्ट्रिय सहमतिको उम्मेदवार बनाउन। किनकि अहिले अवस्था कस्तो भयो भने प्रधानमन्त्री माओवादीले पाइसकेका छन्, सभामुख चाहिँ नेकपा एमाले पाइसकेका छन्, गठबन्धन अहिलेको सत्ता गठबन्धनमा एमाले र माओवादीको छ, राष्ट्रपतिमा एमाले नै आफ्नो उम्मेदवार चाहन्छ, तर माओवादी चाहिँ राष्ट्रपतिको उम्मेदवार एमालेलाई दिन हुँदैन भन्ने पक्षमा देखिएको छ। जसअनुसार अब एमालेको यदि नमान्ने हो भने, माओवादीले एमालेको नमान्ने हो, एमाले काङ्ग्रेसको नमान्ने हो भन्ने त त्यसपछि त एउटा क्राइसिसको स्थिति त सिर्जना हुन्छ। त्यतिखेर चाहिँ कमन क्यान्डिडेटको रूपमा चाहिँ हाम्रो अध्यक्षज्यू माननीय मोहन ठाकुरज्यू अगाडि बढाउन सकिन्छ र त्यस हिसाबमा पनि हामीले अन्य राजनैतिक दलको चाहिँ यो विषयमा धारणा बुझ्दै गर्छ। जस्तै यहाँहरूकै पार्टीको अध्यक्ष र एमाले अध्यक्षको बीचमा पनि संवादको कुराहरू आइराखेको छ। अन्य राजनीतिक दलहरूसँग पनि यदि यहाँहरूले त्यो पक्कै पनि संवादलाई अगाडि बढाइराख्नु भयो होला, उहाँहरूको चाहिँ के छ? अब अनौपचारिक रूपमा हाम्रा पार्टीका नेताहरूले, हामीहरूले काङ्ग्रेस एमाले माओवादीका नेताहरूसँग पनि कुराकानी गरेका छौँ। अन्य पनि दलहरू जो छन् तिनीहरूसँग पनि हामीले कुराकानी गरेका छौँ। त अहिलेसम्म यो 1-to-1 मिटिङहरूमा उहाँहरूले सकारात्मकै कुरा गर्नुभएको छ। उहाँहरूले त अझ के पनि एउटा पार्टीको नेताले त के भन्नुभयो भने कि गिरिजाबाबुले नै त्यतिखेर उहाँलाई राष्ट्रपतिको लागि तपाईँ उम्मेदवार हुनुहोस् भनेर आग्रह गर्नुभएकै थियो, तर त्यतिखेर उहाँ चाहिँ पहिलो राष्ट्रपति बनाउने बेलामा, तर उहाँ चाहिँ म भर्खर पार्टी निर्माण गरेको छु,
अहिले जाँदा मान्छे चाहिँ यही स्वार्थकै लागि यसले राजनीति गरेको रहेछ भन्ने मेसेज जान्छ। त्यसकारण अहिले म बन्न सक्दिनँ। अहिले म तपाईँहरूले जसलाई अगाडि बढाउनुहुन्छ उसलाई सघाउँछु। म पछि चाहिँ भविष्यमा त्यस्तो अनुकूल स्थिति आएछ भने बनौला भन्नुभएको स्थिति थियो। त्यसकारण उहाँले एकचोटि राष्ट्रपति बन्ने अफर पहिला पनि अस्वीकार गरिसकेको होइन सबभन्दा सुरुमै। र उहाँ यो पछिल्लो 15 वर्षमा हेर्दाखेरि उहाँ कहिले पनि सत्तामा रहनलाई पावरमा जानलाई कहिले आसक्ति देखाउनु भएन। उहाँले सेक्रिफाइस गर्नुभएको छ। आफ्नै हातबाट कतिजनालाई मन्त्री बनाउनु भयो, कतिजनालाई के पोलिटिकल अपोइन्टमेन्ट गराउनु भयो, सांसद बनाउनु भयो। तर उहाँ चाहिँ कहिले पनि आफू चाहिँ जानुपर्छ भन्ने गरी कहिले लाग्नु भएन। अहिले पनि उहाँलाई म राष्ट्रपति भइ नै हाल्नुपर्छ भन्ने गरी उहाँमा धेरै चाहिँ ऊ देखिँदैन। तर अब सबैले मिलेर उहाँलाई एकचोटि यतिको त्याग गरेको व्यक्ति, यतिसम्म राजनीतिमा भूमिका निर्वाह गरेको व्यक्ति जसले सबैलाई सहयोग गरेको छ बेला बेलामा, त त्यसकारण उहाँलाई चाहिँ अगाडि बढाउँदा हुन्छ भन्ने किसिमको विभिन्न पार्टीहरूले नै भनेका छन्। र यहाँले माओवादी केन्द्रको अहिले उहाँहरूका नेताको कुरा सुन्यो भने चाहिँ यो दलीय आबद्धता भएको व्यक्तिलाई राष्ट्रपतिको पदमा पुर्याउँदै गर्दाखेरि चाहिँ त्यो विगतको उसको दलीय आबद्धतालाई त्याग्न नसक्ने, त्यो आग्रह पूर्वाग्रहलाई त्याग्न नसक्ने, अनि उसले चाहिँ राष्ट्रपतिको जिम्मेवारी जो अलि निष्पक्ष ढङ्गले निर्वाह गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ चुकिराखेको। त्यसकारणले गर्दाखेरि अब यो दलीय आबद्धता सक्रिय राजनीति गरेको व्यक्तिलाई चाहिँ राष्ट्रपतिमा नल्याएर अलिक फरक ढङ्गले सोच्नुपर्ने हो कि भन्ने कोणबाट उहाँहरूले बहस सिर्जना गर्न खोजिराख्नु भएको छ। उहाँहरूले यो अवस्थामा त कसरी उहाँहरूले समर्थन गर्नुलाई यो कुरा उहाँहरूले गर्दै गर्दाखेरि ठुला दलहरूको सन्दर्भमा पार्टीप्रति अलिकति मोह रहन्छ पनि। जस्तै काङ्ग्रेसको कोही उम्मेदवार गयो, नेता गयो भने उसलाई काङ्ग्रेस प्रति रहन्छ, किनकि काङ्ग्रेस मुख्य रोलमा रहन्छ जतिखेर नि। एमालेको पनि त्यस्तो भयो भने एमाले पनि मुख्य रोलमा रहन्छ। तर माओवादी अथवा त्योभन्दा मुनिका पार्टीहरूको त कुनै मुख्य भूमिका हुँदैन, जसकारण कि उनीहरूले गरेको गतिविधिमा चाहिँ त्यो सपोर्ट गर्ने, किनकि सरकार चलाउने आखिर यही काङ्ग्रेस एमाले धेरै भयो माओवादीसम्म होइन। त्योभन्दा मुनिको त अहिले सरकार सञ्चालन गर्ने, सरकारको नेतृत्व गर्ने अवस्था त छैन। त्यस कारणले जसको सरकारको नेतृत्वै गर्ने अवस्था छैन तिनीहरूमा त के कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र त्यस्तो इन्ट्रेस्ट हुँदैन। सानो दल बाहिरबाट ल्याउनु र सानो दलहरूको नेताहरूमा खासै धेरै अन्तर छैन, पहिलो कुरा। अर्को कुरा, यो बाहिरबाट ल्याउने कुरा यसकारण गरिराख्नु भएको छ माओवादीहरूले पनि कि अब उहाँहरूले राष्ट्रपति पाउनुहुन्न भन्ने थाहा छँदैछ। त्यसकारण जब हामीले पाउँदैनौँ भने त किन अरू पार्टीलाई सघाउनु, बाहिरकै मान्छे ल्याए भइगयो नि भनेर एउटा तर्क गर्नलाई बाहिरको मान्छे ल्याउँदा ऊ चाहिँ न्युट्रल भएर काम गर्छ भन्छ। तर होइन, यहाँ कुनै पनि व्यक्ति न्युट्रल छैन। कुनै पनि एकजना नेपाली नागरिक न्युट्रल छैन। ऊ कुनै न कुनै पार्टीप्रति लागेकै छ, पार्टीमा लागेकै छ, पार्टीप्रति ऊ लोयल छँदैछ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू गर्नु हुँदैन। जहाँ देशमा उहाँहरूले यो बाहिरबाट ल्याउने कुरा गरिरहँदा सबभन्दा पहिला त उसले यो कर्मचारी तन्त्रबाट पार्टीलाई झिक्नु पर्यो नि। पार्टी कर्मचारीमा राजनीति गर्ने होइन नि। सरकारी कर्मचारी कहीँ पार्टीको हुन्छ? तर त्यसमा पनि ट्रेड युनियन खोलेर काम गरिराख्नु भएको छ। त त्यो पार्टीले पहिला त त्यहाँबाट थुत्नु पर्यो नि। शिक्षक, पढाउने शिक्षक कहीँ चाहिँ पार्टीको हुन्छ, तर उहाँहरूले त त्यसमा पनि राजनीति सुरु गर्नुभएको छ, त्यहाँबाट झिक्नु पर्यो नि। यो देशको कुनै एउटा मलाई बताइदिनुहोस् क्षेत्र, सेक्टर जसमा चाहिँ उहाँहरूले राजनीति गर्नुभएको छैन। त सबैमा राजनीति छिराइदिनु भएको छ, सबै व्यक्तिलाई राजनीतिक पार्टीसँग जोडिदिनु भएको छ। अनि चाहिँ पार्टी बाहिर भने के, यसको कुनै तुकै भएन नि, अर्थै भएन। त्यस यसको कुनै अर्थ छैन। अब कुरा के हो भने, अब काङ्ग्रेस र एमालेको कन्फ्लिक्टको बेलामा अब यस्तो साझा व्यक्ति को हुनसक्छ जसले सबैलाई समान रूपमा हेर्न सकोस्। उहाँको लामो काङ्ग्रेसमा काम गरेको इतिहास छ, कहिले विवादमा नपरेको व्यक्ति हुनुहुन्छ होइन, निष्पक्ष हुनुहुन्छ, स्वतन्त्र रूपमा उहाँ सबै कुरालाई हेर्न सक्ने उहाँमा क्षमता छ। उहाँ पढे लेखेको व्यक्ति हुनुहुन्छ, विद्वान हुनुहुन्छ होइन। त्यस कारणले उहाँको क्षमतामा कुनै प्रश्न उठाउन सक्ने ठाउँ पनि छैन। अहिले जस्तो राष्ट्रपतिको सत्ता जति बेला निर्माण भयो, प्रचण्ड नेतृत्वको सरकार बन्दै गर्दाखेरि नै एक प्रकारको सहमति चाहिँ प्रमुख पदहरूको बाँडफाँडको सन्दर्भमा त्यहाँ भइसकेको भनेर सहमति नेकपा एमाले त्यसरी चाहिँ र त्यही सहमति अनुसार नै अगाडि बढ्नुपर्ने उसको तर्क आइराखेको छ। राष्ट्रपतिको निर्वाचनसम्म पुग्दै गर्दाखेरि चाहिँ यो सम्पूर्ण सहमतिदेखि लिएर अहिलेकै समीकरणमा पनि तलमाथि हुन सक्ने त्यो सम्भावनातर्फ पनि अहिले प्रश्नहरू उठिराखेका छन्। यहाँहरूको पार्टी र यहाँ स्वयंले पनि यो कसरी हेर्नु भएको छ? राष्ट्रपतिको निर्वाचन सँगसँगै अहिले बनिराखेको जुन सत्ता समीकरण छ त्यसमा पनि फेरबदल हुन सक्ने सम्भावना छ? अब
अहिलेको भर्खर एक त यो तरिका ठिक होइन, कहिले योसँग मिलाएको छ कहिले उसँग मिलाएको छ, यसरी बारम्बार चाहिँ गठबन्धन फरक फरक बनाइराख्नु हुँदैन। यसले चाहिँ नराम्रो सन्देशै जान्छ। चुनाव लड्न जाँदाखेरि एउटासँग गठबन्धन गरेर गएको छ, एक प्रकारको म्यान्डेट लिएर आएको छ, सरकार बनाउँदा अर्कैसँग मिलेर सरकार बनाएको छ, यसले राम्रो मेसेज जाँदैन, गइरहेको छैन। त्यसकारण यो अब तुरुन्तै बनाउने तुरुन्तै भत्काउनेतिर जानु हुँदैन। जब माओवादी हुँदैन एउटा भयो तर हो के होला भन्ने म त्यही भन्दैछु। यस्तो अवस्थामा यो गठबन्धन जोगाउनलाई पनि माओवादी र एमालेलाई यो गठबन्धन जोगाउनलाई पनि यदि माओवादी चाहन्छ कि दुईटा प्रमुख पदमा एमाले नजाओस्, सभामुखले लिएकै छ राष्ट्रपति उसले नलियोस् भन्ने चाहन्छ भने पनि त्यसको निम्ति पनि त विकल्प त फेरि हामी हुन्छ नि त। हामीलाई यो अवसर आयो भने त यो गठबन्धन पनि टुटेन, तोडिराख्नु परेन, यो गठबन्धन पनि जीवित रहने भयो र चाहिँ विकल्प पनि निस्कियो। यस्तो विकल्प निस्क्यो जसमा चाहिँ भोलि काङ्ग्रेसले समर्थन गर्न सक्ने स्थिति आउँछ। आज चाहिँ उहाँहरूले यो सत्ता गठबन्धनले मोहन ठाकुरलाई साझा सहमतिको रूपमा यदि अगाडि बढाउनु भयो भने उहाँलाई चाहिँ काङ्ग्रेस इभनले समर्थन गर्ने कुरा हुनसक्छ। काङ्ग्रेस सबै मिलेर चाहिँ सर्वसहमतिको चाहिँ राष्ट्रपति हुन्छ र उहाँहरूको यो गठबन्धन पनि ब्रेक हुँदैन। यो पनि एउटा राम्रो विकल्प हो। त्यसकारण यदि यसो भएन भन्ने एमाले नै ढिपी कस्यो उसकै राष्ट्रपति हुनुपर्छ भन्ने गरी गयो भने यो गठबन्धन चाहिँ वास्तवमै सङ्कटमा चाहिँ छ। यहाँले भने जस्तै, यहाँले गरेको आशंका जस्तै यो गठबन्धन कुनै पनि बेला राष्ट्रपतिको कारणले गर्दाखेरि भत्किन सक्ने स्थिति। यहाँहरूको दाबी एउटा भयो, यहाँहरूले आफ्नै पार्टीको अध्यक्षलाई चाहिँ राष्ट्रपतिको रूपमा देख्न चाहिराख्नु भएको छ। स्थिति त्यो अनुकूल अगाडि बढेन भने त्यति बेला चाहिँ यहाँहरूको पार्टीले समर्थनको लागि गर्छ? अब यस्तो छ, त्यस्तो बेलामा अब हामी विचार गरौँला। अहिले नै त्यो अवस्थामा पुगिसकेका छैनौँ, किनकि यहाँले राम्रोसँग ध्यान दिएर पछिल्लो 1 महिनाको गतिविधिहरूलाई हेर्नुभयो भने काङ्ग्रेस एमाले माओवादीकै पनि कुराकानी सुन्नुभयो भने ती पार्टीहरूले पनि आफ्नो आन्तरिक छलफलहरूमा अथवा 1-to-1 मिटिङमा पनि हाम्रो पार्टी अध्यक्षज्यूको कुरा उहाँहरूले बारम्बार गरिराख्नु भएको छ। उहाँहरूले नै हामीभन्दा बढी उहाँहरूले नै चर्चा गरिराख्नु भएको छ। त्यस कारणले एकदमै बढी सम्भावना चाहिँ उहाँको छ। उहाँ अहिले यस्तो टाइम पिरियड भयो जसमा कि अहिले उहाँ बाहेक अर्को कुनै विकल्प पनि देखिरहेको छैन। त्यस कारणले त्यो स्थिति नआउला र पनि राजनीति हो, राजनीतिमा त के भन्न सकिन्छ र एकैचोटि 100% 0%मा झर्छ र 0% एकैचोटि 100%मा पुग्ने रहेछ। नहुने कुरा भइहाल्ने रहेछ, हुने कुरा नहुने रहेछ होइन। त्यस कारणले त्यस्तै स्थिति आएछ भने त्यस्तो बेला हामी फेरि छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ। जस्तो एमालेसँग यहाँहरूको निकटता हुन्छ कि कङ्ग्रेससँग, अथवा कङ्ग्रेस माओवादी यहाँहरू बिच अगाडि बढ्ने खालको सहमति बन्छ कि? अब अहिले नै भनिहाल्ने स्थिति रहँदैन, किनभने हामी त बारम्बार चाहिँ एमाले अथवा काङ्ग्रेसलाई त समर्थन गरेकै छौँ नि। त अहिलेको यो घटनामा हामीले हाम्रो क्यान्डिडेट उम्मेदवार अगाडि बढाइरहँदाखेरि काङ्ग्रेस अथवा एमाले कुन रूपमा प्रस्तुत हुन्छ त्यसले नै भोलिको दिनमा कसलाई समर्थन गर्ने भन्ने निर्धारण होला यदि त्यस्तो स्थिति आयो भने। अब यहाँहरूले सरकारलाई समर्थन गर्नुभयो, सरकारलाई समर्थन गर्दै गर्दाखेरि त्यति बेला यहाँ आफैले पनि सरकारको साझा न्यूनतम कार्यक्रम, त्यसमा यहाँहरूले उठाइराखेका मुद्दा अनि त्यो मुद्दालाई सम्बोधन गर्न त्यति बेलाको त्यो समीकरणको तदारुकता लगायतको विषयलाई समेटेर हामीले समर्थन गऱ्यौँ भन्ने खालको कुराहरू आइराखेका थियो। अहिले कहाँ पुग्यो, के भइराखेको छ? अब यो सरकारलाई वास्तवमा त्यो न्यूनतम साझा कार्यक्रम हेरेरै हामीले समर्थन गरेको हो। यद्यपि हामी अर्कै गठबन्धनबाट चुनाव लडेका थियौँ। अर्कै गठबन्धनबाट त अहिलेको प्रधानमन्त्री पनि लड्नु भएको थियो, एउटै गठबन्धन थियो, तर उहाँ अब प्रधानमन्त्री नै भइहाल्नु भयो अर्को गठबन्धन बनाएर। यस्तो अवस्थामा हामीले गरेको के हो भने उहाँहरूले जुन न्यूनतम साझा कार्यक्रम ल्याउनु भयो त्यसमा सबै कुरा समेटेको देखियो। हामीले नागरिकताको विषय पनि समेटेको देखियो, संविधान संशोधनका विषयहरू पनि समेटेको देखियो, मुद्दा फिर्ताका विषयहरू पनि समेटेको देखियो। अनि ती सबै विषयहरू त्यसमा परेको हुनाले हाम्रा एजेन्डाहरू उहाँहरूले सम्बोधन गर्ने प्रतिबद्धता देखियो न्यूनतम साझा कार्यक्रममा। त्यस अर्थमा हामीले समर्थन गरेको हो। तर आजको दिनसम्म हेर्दाखेरि सरकारको त्यस्तो कुनै गतिविधिहरू देखिएन। सरकारले खालि स्टन्टबाजी गर्ने बाहेक मिडियामा खालि सबै चाहिँ स्टन्टै हिरोइजमै देखियो के यसो गर्नुपर्छ उसै गर्नुपर्छ भन्ने गरी सबै मन्त्रीहरू अगाडि आए, तर व्यवहारमा चाहिँ आम जनताले महसुस गर्ने गरी कुनै काम अहिलेसम्म भएको छैन। यहाँहरूको मुद्दाको सम्बन्धमा जस्तै नागरिकताको विषय यहाँले कुरा गर्नुभयो, अहिले संविधान संशोधनको विषय, त्योभन्दा नि महत्त्वपूर्ण विषय त अहिले जेलमा रहेका बन्दीहरूको रिहाईको कुरा थियो। हामीले रेशम चौधरी लगायतका राजबन्दीहरूलाई तत्काल रिहा गर्नुपर्छ भनेर भनेका थियौँ। अघिल्लो उसमा चाहिँ अध्यादेशै लगिएको अवस्था थियो। त अहिलेको सरकारले कमसेकम हाउस चलिरहेको बेलामा फटाफट 2 दिनमा हुने काम हो
तुरुन्तै चाहिँ एउटा विधेयक ल्याएर त्यसलाई चाहिँ उ गर्न सक्थ्यो, राष्ट्रपतिबाट गराउन सकिन्थ्यो। त्यसमा पनि सरकार उदासीन छ, जसको परिणाम एउटै गठबन्धन भए पनि सुदूरपश्चिममा आज सरकारै गिरेको अवस्था छ, गिर्यो। त्यही परिस्थिति अरू ठाउँमा पनि बन्न गइरहेको छ। अब उहाँहरूलाई कतिको यो कुरामा उहाँहरू कन्सियस हुनुहुन्छ। यस्तै अवस्था भोलि लुम्बिनी प्रदेशमा नआउला भन्न सकिन्न, यस्तै अवस्था अब अर्को प्रदेशमा नआउला भन्न सकिन्न। त्यस कारणले यो सबै गतिविधि हेर्दाखेरि जुन रूपमा चाहिँ उहाँहरू एक्टिभली काम गर्नु पर्थ्यो त्यो उहाँहरूले गर्न सक्नु भएको छैन। अहिलेको संसदमा जुन प्रकारको संरचना यो संसदमा देखिन्छ आफैमा हङ पार्लियामेन्ट छ होइन, या कसैको पनि सरकार निर्माण गर्न सक्ने सम्मको ल्याकत त्यो सङ्ख्या चाहिँ एउटा राजनैतिक दलसँग छैन। अनि यो अवस्थामा चाहिँ संविधान संशोधन त 2/3 कुरा भयो, त्यसमा एकजुट भएर राजनीतिक दलले यहाँहरूले जुन मुद्दा उठाइराख्नु भएको थियो त्यो सम्बोधन हुन सक्ने सम्भावना त निकै न्यून देखिन्छ नि, तर पनि यहाँहरूले अपेक्षा चाहिँ त्यसको सम्भावना किन छ भनेपछि यस अगाडि केपी ओलीजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो र हामीले समर्थन गरेका थियौँ र अलिक दिन के भन्छ हाम्रो पार्टी पनि सरकारमा पनि सहभागी भयो, उहाँले हाम्रा माग मुद्दाहरू सम्बोधन गरेको कारणले गर्दाखेरि त्यतिखेर उहाँले संविधान संशोधनको निम्ति एउटा कार्यदलै बनाउनु भएको थियो। त उहाँ पनि संविधानप्रति संशोधनप्रति र खालि हाम्रो विषय मात्रै होइन समग्रमा पनि संविधानमा कैयन विषयहरू छ जसलाई ठिक गर्नुपर्ने कुरा छ, बारम्बार उहाँले आफै पनि भनिराख्नु भएको अवस्था छ। स्वयं केपी ओलीज्यूले पनि भनिराख्नु भएको छ। काङ्ग्रेस त यस अगाडि संशोधन प्रक्रियामा भागै लिएको हो होइन, माओवादी पनि भागै लिएको हो, हामी त अब त्यसको प्रस्तावकै थियौँ एक हिसाबले। त्यस कारणले संविधान संशोधनको सवालमा सबै पार्टीहरूको एकमत जस्तो देखिन्छ कि होइन यसमा चाहिँ हामी एउटा विचार गरौँ भन्ने किसिमको मत देखिन्छ। जस्तो के विषयमा आजको दिनमा, किनकि अब त्यो विषयमा निकै फेरि लामो छलफल पनि भएको छ, बहस पनि भयो, विवाद आजको दिनसम्म आइसकेको छ होइन। अब यो बहस हुँदा कस्तो छ भने राप्रपा पनि संविधान संशोधनको कुरा गर्छ, उहाँहरूको एक प्रकारको छ, यहाँहरू पनि संविधान संशोधनको कुरा गर्नुहुन्छ, यहाँहरूको छ, माओवादी केन्द्र स्वयं पनि होइन अहिलेको संविधानबाट हुँदैन यसलाई संशोधन गर्नुपर्छ भनेर फेरि बाबुराम भट्टराई नेतृत्वको उहाँहरूको पार्टी पनि त्यही भनिराखेको छ। यहाँहरूको चाहिँ के विषयमा चाहिँ संविधान संशोधनको कुरा हो र? हाम्रो कुनै नयाँ विषय होइन, हामीले पुरानै विषयहरू जे उठान गरेका थियौँ त्यही विषयहरू बाँकी छ। जस्तै हामीले सबभन्दा पहिले यो सीमाङ्कन मिलेको छैन भनेका छौँ राज्य पुनर्संरचना सन्दर्भमा, त्यसमा नै यसको सीमाङ्कन फेरबदल हुनुपर्छ र पहिलो संविधान सभामा मदन परियारको अध्यक्षतामा बनेको जुन उच्च स्तरीय सुझाव आयोग थियो राज्य पुनर्संरचना तथा शक्तिको बाँडफाँड सम्बन्धी, त्यो आयोगको बहुमतले दिएको जुन प्रतिवेदन थियो 10+1 प्रदेशवाला, त्यस आधारमा चाहिँ राज्यको पुनर्संरचना हुनुपर्छ भन्ने हाम्रो माग छ, सबभन्दा महत्त्वपूर्ण विषय। अर्को कुरा संहितामा अधिकार बाँडफाँड जुन रूपले हुनुपर्थ्यो, प्रदेशहरू जसरी स्वायत्त हुनुपर्थ्यो त्यो अधिकारहरू दिइएको छैन, त्यो अधिकार तत्काल दिनुपर्छ, संहिता बलियो बनाउनुपर्छ। त्यस अर्थमा हामीले संशोधनका कुरा गरेका छौँ। हामीले चाहिँ यो भाषाको सन्दर्भमा कुरा गरेका छौँ कि एउटै भाषामा संविधानको प्रस्तावनामा नेपाल बहुभाषिक मुलुक हो भनिएको छ अनि एउटै भाषामा सरकारी कामकाज अहिलेसम्म पनि भइरहेको छ। त्यसकारण विभिन्न भाषाहरूमा सरकारी कामकाज हुनुपर्छ भन्ने कुरा थियो। त्यसको संविधानमै व्यवस्था भएको कुरा छ होइन, छ तर प्रदेशमा चाहिँ यदि कसैले बहुसंख्यकले बोल्ने भाषालाई चाहिँ कामकाजको सरकारी कामकाजको त्यसमा लफडा लगाइएको छ। के गरिएको छ भने भाषा आयोगको प्रतिवेदन अनुसार भाषा आयोग 7 वर्ष भयो बनेको, 7 वर्ष भइसक्यो संविधान बनेको, आजसम्म त्यो लागू भएन। यसरी त हुँदैन, त्यसकारण संविधानमै व्यवस्था गर्नुपर्छ त्यो कुरा। भाषा आयोग बन्छ, उसले गर्छ, खै गर्यो त, 7 वर्ष भइसक्यो। यो त प्रायोरिटीका साथ 2 महिनाभित्र गर्नुपर्ने काम थियो नि, अनि त्यो चाहिँ गरिएको छैन। त्यसकारण भाषामा अन्य भाषाहरूमा पनि सरकारी कामकाज हुनुपर्छ। र अर्को कुरा नेपालमा बोलिने जति पनि भाषा मातृभाषाहरू छन् ती सबै भाषालाई संविधानको अनुसूची बनाएर अनुसूचीमा राख्ने कुरा छ कि त्यो त हाम्रो देशमा कुन कुन भाषा कुन कुन लिपि छ त्यो कुरा त संविधानमा हुनु पर्यो नि त, देश दुनियाँले थाहा पाउनु पर्यो नि त, त्यसको संरक्षण गर्ने कुरा होला नि त। त्यसकारण चाहिँ त्यो अनुसूची बनाएर राख्ने कुरा छ। भाषा सम्बन्धमा नागरिकताको सन्दर्भमा 2-3 वटा विषय छ। नागरिकताको सन्दर्भमा हामी चाहिँ एकदमै स्ट्रिक्ट भयो। आजसम्म दुनियाँमा जुन मुलुक नागरिकतामा स्ट्रिक्ट भएको छ ऊ आजसम्म चाहिँ विकास गर्न सकेको छैन, ऊ अधोगतितर्फ गृहयुद्धतर्फै गएको छ। र जुन देश नागरिकताको मामलामा उदार छ त्यो देश चाहिँ सिधै त्यो देशको स्थिति हेर्न सक्नुहुन्छ। आज अमेरिका हेर्नुहोस् कहाँ छ,
आज भारत हेर्नुहोस् कहाँ छ, आज चाइना हेर्नुहोस् कहाँ छ, आज सिङ्गापुर हेर्नुहोस् कहाँ छ, आज मलेसिया हेर्नुहोस् कहाँ छ। यी देशहरू हेर्नुहोस् त कहाँदेखि कहाँ पुगिसक्यो। यिनीहरूमा कहिले यो नागरिकताको इस्यु सुनिँदैन। तर यहाँ चाहिँ काहीँ केही छैन, बेकारको चाहिँ ठुलो इस्यु बनाएर त्यसलाई एकदम जटिल बनाइएको छ। हरेक चिजमा नागरिकता कम्पल्सन गरिएको छ। हरेक चिजमा कम्पल्सन गरेपछि पहिला हरेक चिजमा कम्पल्सन थिएन, नभएपछि मान्छे नागरिकता लिने आवश्यकता ठान्थेन। त्यसकारण कति स्थितिमा के देखिएको छ भने छोराले पहिला लिएको छ, बुवाले पछि लिएको छ। आवश्यकै थिएन, लिन आवश्यक ठानेन। छोरालाई काम गर्दै जाँदा आवश्यक ठाने, उसले लियो, बुवालाई आवश्यक थिएन। पछि भोट खसाउने बेलामा के भन्छ, अब सबैलाई नागरिकता चाहियो भन्यो, अनि बुढापाकाहरूले पनि लिए, नभए त आवश्यक थिएन। नेपालमा यो नागरिकताको प्रावधान त यस्तै चलिआएको अवस्था छ। र अर्को कुरा, यहाँ चाहिँ कुन देशको मान्छे चाहिँ नागरिकता लिन खोजेको छ, काहीँको देख्दिनँ। उल्टै यो देश छोडेर चाहिँ सबै कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही युकेतिर गइरहेका छन्, देशको नागरिकता त्याग गरेर गइरहेको अवस्था देखिन्छ। त यो बेकारको स्यालुइया मचाएर नागरिकतामा धेरै समस्याहरू क्रिएट गरिएको छ। त त्यो नागरिकताको, जस्तो यहाँले भन्नुभयो नागरिकताको सम्बन्धमा योभन्दा अगाडि पनि सरकारले विधेयक बनाएर अगाडि बढाउँदै गर्दाखेरि राष्ट्रपतिकोमा गएर त्यो रोकियो। त्यति बेला एमालेको सबैभन्दा चर्को विरोध थियो। अहिले सत्ता यो निर्माण नै, त्यो योजनाकार, रणनीतिकार जे भने पनि एमाले अध्यक्ष ओली, उहाँहरू चाहिँ यो अहिलेको गठबन्धनको अहिलेको सत्ताको चाबी चाहिँ उहाँहरूसँग देखिन्छ। अनि यहाँहरू चाहिँ कसरी आफ्नो, अब यसमा के भन्ने भन्नुहोस् न। अब यहाँले स्मरण गर्नुहोस् त, केपी ओलीजीको सरकार ढल्नुभन्दा अगाडि उहाँले आफैले नागरिकता अध्यादेश ल्याउनु भएको हो नि। यही राष्ट्रपतिज्यूले त्यसलाई पारित पनि, प्रमाणीकरण पनि गर्नुभएको हो नि। त्यो त सर्वोच्चले रोकिदियो, नभए त उहाँले सबै काम गरिसक्नु भएको थियो नि। त्यही कुरा पछि अर्को नेतृत्वले लिएर आउँदा उहाँले विरोध गर्नुभयो। यहाँ त सबै कुराको जस मैलाई हुनुपर्छ भन्ने न विवाद छ। नभए त त्यही कुरा एमाले पहिला गरिसकेका थियो, त्यही कुरा पछि काङ्ग्रेसले ल्यायो, काङ्ग्रेसको नेतृत्वको सरकारले ल्यायो, उहाँले रोकिदिनु भयो, राष्ट्रपतिलाई भनेर रोकिदिनु भयो। भनेपछि यहाँ त सबै कुरा कसरी सेटिङमा गइरहेको छ देखिरहेको छ नि। त्यही कुरा उसले गर्न पायो भने ठिक, त्यही कुरा अरूले गर्यो भने बेठिक भन्ने छ कि। त्यसकारण नागरिकताको जे पनि समस्या छ, 2-3वटा समस्या छ। एउटा भूपू सैनिकहरूको समस्या छ, तिनीहरूको समस्या नागरिकतामा सम्बोधन हुनुपर्छ। अर्को एनआरएन सम्बन्धी समस्या छ, त्यो समस्या पनि समाधान हुनुपर्छ। अर्को अङ्गीकृत भनिएको छ के बिहे गरेर आएको नागरिक चाहिँ अङ्गीकृत हुँदैन, त्यो त वंशमा आएको हो, वंशज हो के। अङ्गीकृत भनेको त धेरै दिनदेखि हाम्रो मुलुकमा काम गरिरहेको, सामाजिक आर्थिक रूपमा गतिविधि गरिरहेको कोही व्यक्ति जसलाई राज्यले चाहेमा दिन सक्ने प्रकृतिको नागरिकतालाई अङ्गीकृत भन्छ। तर बिहे गरेर आएको त्यो त कम्पल्सन हो, अनिवार्यता हो। यो अङ्गीकृत भनेको त अनिवार्यता होइन, अप्सनल हो। त्यस कारणले त्यसको पनि एउटा छिनोफानो गर्नुपर्छ र कति अधिकार दिने, कुन कुन अधिकार दिने अङ्गीकृतलाई भन्नेमा चाहिँ त्यो बसेर सल्लाह गर्न सकिन्छ। अहिले पनि कति अधिकारहरू कटौती गरिएको छ, तर बिहे गरेर आएकोलाई चाहिँ अङ्गीकृत भन्न मिल्दैन, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने हो। र यी कुराहरू एकैचोटि नागरिकताको सबै समस्या समाधान गरौँ र त्यसमा एउटा सिस्टम बनाऊ के कति दिन यो देशमा आएर लगातार कोही बस्यो भने त्यसलाई नागरिकता दिने, के दिने। अमेरिकामा 4 वर्षमा मान्छेले नागरिकता पाउँछ। नेपालमा कति वर्ष बसेपछि एउटा कुनै पनि देशको नागरिक नेपालमा आयो र कति दिन ऊ यहाँ बसेपछि उसले चाहिँ नागरिकता पाउँछ, त्यो प्रोभिजन त राख्नु पर्यो नि। त्यस्तो कुनै कानुनी व्यवस्था छैन, त्यो राखिदिन पर्यो नि। त त्यो पनि छैन। त्यसकारण नागरिकताको त्यसरी समाधान एउटा नागरिकताको विषय भयो। अर्को महत्त्वपूर्ण विषय हामीले उठान गरेको संविधान संशोधनमा के हो भने यो प्रतिनिधित्वको विषय के। यो निर्वाचनमा जुन प्रतिनिधित्वको विषय छ नि, त्यसलाई चाहिँ 2-3वटा कुरा त्यसमा निर्वाचन क्षेत्रको निर्धारण, निर्वाचन क्षेत्रको भूगोल मात्र होइन, जनसङ्ख्यालाई चाहिँ अलि बढी होइन, भूगोल आवश्यकै छैन, भूगोल आवश्यक छैन। यसकारण छैन। यो संविधानले के भनेको छ भने सार्वभौम सत्ता र राजकीय सत्ता कसको हातमा छ? जनताको हातमा छ। पहिला राजा मालिक हुन्थ्यो, अहिलेको जनता मालिक छ। त जनता मालिक भइसकेपछि अनि सबै अधिकार जनताको हातमा भइसकेपछि त जनताको आधारमा सबै कुरा तय हुनुपर्ने हो नि। अहिले मानौ हामी त भोटिङमा विश्वास गर्छौँ नि, आवधिक निर्वाचन भन्छौँ। निर्वाचनमा भोट खसाउन को जान्छ? जनता जान्छ कि रुख बिरुवा जान्छ कि माटो जान्छ? को जान्छ? त भोट खसाउँछ जब जनताले, भने त निर्वाचन क्षेत्रको निर्धारण के को आधारमा हुनु पर्यो? एउटै देशभित्र के भन्छ 1.5 लाखमा एउटा निर्वाचन क्षेत्र अनि 5,000मा एउटा निर्वाचन क्षेत्र। यो कस्तो चाहिँ विभेदपूर्ण चाहिँ निर्वाचन क्षेत्रको निर्धारण हो? यो चाहिँ किन गरिएको? यसरी त प्रतिनिधित्व घट्यो नि त। सेवा सुविधा उसले कम पायो नि त जनताले। 5,000 जनताले नै निर्वाचन विकास कार्यक्रममा 6 करोड बजेट युज गर्न पायो र 1.5 लाख जनताले बजेट युज गर्न पायो त्यो 6 करोड। यो त ठुलो विभेद भयो नि। अनि एउटा जनताको भोट बराबर त्यहाँ एउटा जनताको भोट भयो, तर यहाँ चाहिँ त्यहाँको एक जनता बराबर कति जनता भयो भनौँ त, होइन? लगभग 30 जना भयो। एउटा जनता बराबर यहाँको 30 जना जनता। यस्तो हुन्छ लोकतन्त्रमा, यस्तो चाहिँ कायदे कुराहरू गरेर हुन्छ। त्यसकारण निर्वाचन क्षेत्रको निर्धारण चाहे स्थानीय तहमा होस्, प्रदेश लेभलमा, प्रदेश लेभलमा, सबै ठाउँमा चाहिँ समान जनसङ्ख्याको आधारमा हुनुपर्छ।
त्यो एउटा कुरा भयो। अर्को महत्त्वपूर्ण विषय राष्ट्रिय सभाको त्यो गर्दै गर्दाखेरि जस्तो काठमाडौँ जस्तो क्षेत्रमा जहाँ अलि बढी जनसङ्ख्या छ, यी क्षेत्रहरूमा चाहिँ निर्वाचन क्षेत्र अलि बढी हुने, जहाँ चाहिँ जस्तो मुगोको कुरा डोल्पाको कुरा गरौँ, ती क्षेत्रहरूमा एकदमै विकट छ, एउटा गाउँबाट अर्को गाउँमा पुग्नको लागि किन गर्नु? ती क्षेत्रहरूमा यही बुझिएन के त्यस्तो बसोबास किन गर्ने, त्यस्तो अप्ठ्यारो ठाउँमा किन बसाउनु पर्यो? तर वास्तविकता त आज होइन, आज छैन त, बस्दैन त। तपाईँ मनाङ जानुहोस्, कोही पनि मनाङमा हुँदैन। मनाङको मुस्ताङको कुरा गर्नुभयो भने त्यहाँ कोही पनि बस्दैन, सबै काठमाडौँ बस्छ। हेलिकप्टर भाडा गरेर यहाँबाट लिएर गएर त्यहाँ भोट खसाउनुको के मतलब हो त? त्यो किन त्यस्तो गर्नु पर्यो? अनि भोट खसाउने अहिले तरिकाहरू छन् नि, दुनियाँ कहाँदेखि कहाँ गइसक्यो। तपाईँ एप्स युज गर्नुहोस् न। आज दुनियाँभरिमा कैयौँ देशमा एपबाट चाहिँ भोटिङ हुन्छ। कति दिन, 1 महिना 2 महिनादेखि भोटिङ भइरहेको हुन्छ। एप प्रयोग गर्ने नि हाम्रै देशमा पुल्चोक इन्जिनियरिङ कलेजमा गएर त्यहाँको आइटी सेक्टरमा कुरा गरेर ल तपाईँहरूले एउटा यस्तो एप बनाइदिनुहोस्, सबै जनताको मोबाइलमा हुने एप बनाइदिनुहोस्, त्यही एपबाट उसले चाहिँ भोटिङ गर्न सक्ने व्यवस्था बनाइदिनुहोस् भन्ने खालको हुन परेन। त्यो एप बनाए भइगयो त, किन चाहिँ त्यो उसमा जानु पर्यो? भोट त जनताले खसाउने हो नि। त्यसकारण यसमा चाहिँ कुनै कम्प्रोमाइज गर्नु हुँदैन, समान जनसङ्ख्याको आधारमा हुनुपर्छ। यसरी भूगोल सुगोलको यो नाटक गरेर यसरी चाहिँ काम हुँदैन। त्यसकारणले समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण। अर्को राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय। राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा दुईवटा कुरा चाहिँ गलत गरिएको छ। एउटा के भनिएको छ भने संविधानको परिभाषा के हो भने प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भनिन्छ। त प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भनेपछि प्रदेश सभाको सदस्य नै भोटर हुने भयो। त्यसमा स्थानीय तहको प्रमुख उपप्रमुखलाई पनि हालिएको छ। पहिलाको राष्ट्रिय पञ्चायतमा त्यो राष्ट्रिय सभाको जस्तो गठन थियो त्यस्तो चाहिँ संरचना बनाइएको छ। अहिलेको स्थानीय तह त त्यसमा पर्दै परेन नि। जब कि त त्यो परिभाषा चेन्ज गर्नु पर्यो कि प्रदेश सभा र स्थानीय तह दुईटैलाई संयुक्त रूपमा बुझाउँछ भनेर भन्न पर्यो। त्यो त होइन। त्यो नभएपछि प्रदेश सभाहरूको सभालाई यदि राष्ट्रिय सभा भन्ने हो भने त प्रदेश सदस्यहरू मात्रै भोटर हुनु पर्यो। त्यसको निर्वाचन मण्डलबाट स्थानीय तहको प्रमुख उपप्रमुखलाई हटाउनु पर्यो। त्यो एउटा चाहिँ त्यो संविधानको परिभाषा अनुसार मेल खाएन, सिद्धान्त अनुसार संविधानवादको सिद्धान्त अनुसार पनि मिलेन। त्यसकारण त्यसबाट एउटा त्यो हटाउने पहिलो कुरा राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय निर्वाचन मण्डलको विषयमा। अर्को प्रतिनिधित्वको विषयमा यहाँले नै भन्नुहोस् न, राष्ट्रिय सभामा के भन्छ सबै प्रदेशको अलग अलग सङ्ख्या छ नि, सबै प्रदेशको बराबर प्रदेश सदस्य त छैन नि। त जब छुट्टा छुट्टै प्रदेश सदस्य छ भन्ने, सङ्ख्या छुट्टा छुट्टै छ भन्ने, अनि के भन्छ उसको प्रत्येक प्रदेशबाट बराबर सङ्ख्यामा कसरी राष्ट्रिय सभामा प्रतिनिधित्व हुन सक्छ? अहिले के गरिएको छ भने 7वटै प्रदेशबाट 8-8 जना भनिएको छ। 53-54 लाख 55 लाख जनसङ्ख्या भएको 3 र 2 नम्बरबाट पनि 8 जना, अनि 12-15 लाख जनसङ्ख्या भएको 7 नम्बरबाट पनि तपाईँलाई 8 जना। यो कसरी चाहिँ वैज्ञानिक भयो त? यो त हुँदै भएन नि। यो चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ राष्ट्रिय सभाको प्रतिनिधित्व गराउनु पर्यो। त्यो कति चाहिँ कटौती भयो नि त। यो ठुलो बढी जनसङ्ख्या भएको ठाउँमा कटौती भयो नि त। होइन, एकछिन। त्यसकारण यो पनि विषय त्यसमा छ। सँगसँगै हामीले यो न्यायपालिकाको विषयमा न्यायपालिकाको पनि संरचना फेरिनु पर्दछ। न्यायपालिका यो पार्टीको अब यहाँहरूले यिनै मुद्दा लिएर निर्वाचनमा संशोधन संविधान संशोधनको कुरा पनि लिनुभयो, सुशासनको कुरादेखि अन्य धेरै मुद्दाहरू थिए। तर मधेस केन्द्रित दलहरूको अहिलेको निर्वाचनलाई हेर्दै गर्दाखेरि पनि जस्तो यदि नागरिक उन्मुक्तिबाट जनमत पार्टीलाई छोड्यो भने चाहिँ यहाँहरूको त्यो पहिलाको जुन सङ्ख्या बल थियो त्यो चाहिँ क्रमशः अलिक कम हुँदै गइराखेको, अलि यहाँहरूको चाहिँ कमजोर बन्दै गइराखेको, यो चाहिँ के कारणले मुद्दाहरू यहाँहरूको त्यो स्थापित हुन नसक्या कि यहाँहरूमाथि नागरिकहरूको त्यो विश्वास उडिया हो कि के कारणले गर्दाखेरि के समीक्षा गर्नु हो? आज निकै समय पनि भयो निर्वाचन। अब यसको 2-3 वटा प्रमुख कारण छ। एउटा कारण अहिले कमजोर हुनुको प्रमुख कारण के भयो भने हामी गठबन्धन गरेर चुनाव लड्न गयौँ। गठबन्धनमा हामीले एकदम कम सिट पायौँ। कम सिट पाएपछि कम सिट जित्ने भयो। त्यो एउटा ठुलो ब्लन्डर मिस्टेक भयो जो गर्नु हुँदैन थियो। हामी कुनै पनि हालतमा गठबन्धनमा गएर चुनाव लड्नु हुँदैन थियो। जस कारणले उम्मेदवारै नभएपछि जुन ठाउँमा उम्मेदवार थिएन त्यहाँ समानुपातिक भोट पनि हामीले पाएनौँ। त्यसकारण पहिलो कुरा गठबन्धन गरेर जानु हाम्रो गल्ती थियो। सानो दलहरूलाई गठबन्धनले नोक्सानी हुन्छ, ठुलो दलहरूलाई फाइदा हुने रहेछ। त्यो सानो दलमाहरूलाई चाहिँ नोक्सान भयो त्यो कुराले पहिलो। दोस्रो कुरा के भयो भने हामी सत्तामा बस्न पाएनौँ र सत्तामा बस्न नपाउनुको कारण के थियो भने हामीले मुद्दालाई बढायौँ। एजेन्डाको आधारमा हामी यो माग मुद्दा पुरा नहुन्जेलसम्म सत्तामा जाँदैनौँ भन्यौँ। जसकारण हामी सत्तामा नगएको कारणले गर्दाखेरि त्यो साधन स्रोतको हामीले प्रयोग गर्न सकेनौँ। जनतामा जुन हिसाबको हामीले विकास निर्माण गर्न सक्नु पर्थ्यो होइन। अब त्यसलाई सत्तामा भनिन्छ 18 दिन सत्तामा जानु भनेको सत्तामा जानु हो।
यदि हो भने भन्नुस् मलाई। 18 दिन हामी जान होइन, पाएनौँ। इच्छा थियो त्यहाँ जानु, सहभागिता जनाउनु भयो, यस्तो भयो। होइन, हामी सत्तालाई नै नकारे त होइन नि। होइन, सत्तालाई नकारेको होइन, र सत्तामा कन्डिसन हाम्रो माग मुद्दा पनि पुरा भएको थिएन। हाम्रो माग मुद्दा केही अगाडि बढाइयो, त्यस आधारमा चाहिँ केपी ओलीजीको सरकारमा हामी सहभागी भएको हो। तर हामीलाई काम गर्ने वातावरण भएन, हामीलाई काम गर्न दिइएन। सर्वोच्चले यहाँ कहिलेदेखिको मुद्दा चाहिँ 6 महिना अगाडिदेखिको मुद्दा, त्यही प्रकृतिको मुद्दालाई केही चलाउनु परेको थिएन। अनि यो चाहिँ 10 दिनमै यो प्रधान न्यायाधीश त्यतिखेरको त्यो उसको चाहिँ चोलेन्द्र शमशेरको आफ्नो इन्ट्रेस्टको कारण उसलाई आफ्नो जेठानलाई चाहिँ मन्त्री केपी ओलीजीले नबनाइदिएको कारणले त्यो झोकमा चाहिँ उहाँले यो चाहिँ अब मिल्दैन मन्त्रीमा राख्नलाई भनेर उहाँले हटाउन लाउनु भयो भन्ने कुरा देखियो। पछि उहाँमाथि महाभियोगै लाग्यो यी कारणहरूले गर्दाखेरि। त्यसकारण त्यतिखेर त्यो भयो र हामीले त्यो काम गर्न पाएनौँ, जुन रूपमा काम गर्न सक्नु पर्थ्यो कामै गर्न पाएनौँ। 18 दिनमा त के नै हुन्छ र, होइन। त्यस कारणले एउटा त्यो भयो, त्यो साधन स्रोतको प्रयोग गर्न पाएनौँ। अर्को कुरा के महत्त्वपूर्ण विषय भयो भने हाम्रो बारेमा गलत भाष्य निर्माण गरियो। हाम्रो त्यही ठुला दलहरूले हाम्रो बारे उनीहरूले त मुद्दा छोडिसक्यो भन्यो। हामीले कहिले मुद्दा छोड्यौँ? हामीले मुद्दा कहिले छोड्यौँ? हामी मुद्दा छोड्यौँ कि छोडेनौँ भन्ने कुरा दुई ठाउँबाट देखिन्छ। एउटा सदनबाट देखिन्छ, अर्को सडकबाट देखिन्छ। त सडकमा 72 सालमा हामी आन्दोलन गर्दै गर्दा 6 महिनासम्म शान्तिपूर्ण, दुनियाँकै लामो शान्तिपूर्ण आन्दोलन हामीले गरेका थियौँ। त्यो गर्दै गर्दाखेरि नागरिक समाज, मिडियाकर्मी सबैले हामीलाई दबाब दिएको होइन, आउनुहोस् तपाईँहरू आन्दोलन छोडेर यहाँ वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्, त्यसबाट समाधान खोजौँ, यसरी आन्दोलन गरेर हुँदैन भनेर हामीलाई सबैले बल गरेपछि हामी आन्दोलन चटक्कै छोडेर संवादमा आएको हो नि। तर विगत 7 वर्षदेखि हामीले संवाद गर्दै गर्दाखेरि हाम्रो कुनै पनि माग मुद्दा सम्बोधन भएन। त हामी अब फेरि सडकमा हामी गएनौँ, त्यो हाम्रो गल्ती भयो। हामी विश्वास गऱ्यौँ यिनीहरूमाथि कि संवादबाटै हुन्छ। तर हाउसमा, सदनमा, अर्को ठाउँ भनेको सदनमा हो कुरा राख्ने। सदनको तपाईँले कुनै पनि एउटा बैठकको भिजुअल निकालेर हेर्नुहोस्, त्यसमा हाम्रो सांसदहरूले सधैँ चाहिँ बोलेको छ हाम्रो माग मुद्दाको बारेमा, कहिले माग मुद्दा छोडेको छैन। त त्यसरी माग मुद्दा गर्दा पनि हाम्रो बारेमा चाहिँ गलत भाषा निर्माण गर्यो। ठुला दलहरूले बोलेको कुरा बढी बिग्छ, उनीहरूले झुटो बोले पनि मान्छेले पत्याउँछ, यिनीहरूले साँच्चै छोडिदियो, हामीहरूले त केही छोडेका थिएनौँ, हामीले कुनै माग मुद्दा छोडेका थिएनौँ, अहिले छोडेका छैनौँ। त त्यो हाम्रो बारेमा एउटा गलत भाष्य निर्माण गरियो, त्यसबाट पनि एउटा कन्फ्युजन क्रिएट चाहिँ भयो। र अर्को समस्या कहाँनिर भयो भने, तर त्यही ठाउँमा ठुला दलले यहाँले भन्नुभयो, तर ठुला दल हुँदै गर्दाखेरि पनि जस्तै त्यहीँबाट नागरिक उन्मुक्ति पार्टीको कुरा गरौँ, जनमत पार्टीको कुरा गरौँ, होइन, त्यो कसरी आयो भन्ने राजनीतिक दलहरू बीच त उहाँहरूको बीच पनि प्रतिस्पर्धा थियो, तर उहाँहरू चाहिँ त्यहाँबाट निर्वाचित भएर तपाईँहरू सक्नु भएन। होइन, त्यो दुईटा किन आयो भन्ने कारण मैले पहिले कारण जुन भनेको थिएँ त्यसमै आउँछु, म त्यहाँ आउँछु। तर यसरी चाहिँ हाम्रो बारेमा गलत भाषा निर्माण गर्यो र हाम्रो कमजोरी के भयो पहिला त्यो भनिहाल्छु कि हामी चाहिँ ठुलो पार्टी बनाउने भनेर जसपा बनाइयो, अनि त्यो पार्टीलाई चाहिँ केही दिनमै चाहिँ त्यो पार्टी टुट्यो। त्यो टुटेपछि फेरि पार्टी भर्खर निर्माण गरेका थियौँ, सङ्गठन विस्तारै गर्न पाएनौँ, चुनावहरू आयो, चुनावमा भाग लिन गयौँ, त्यस कारणले हामीले आफ्नो कुरा जनताबीच राख्न सकेनौँ, सङ्गठन विस्तार गर्न सकेनौँ, त्यो हाम्रो गल्ती भएको हो। तर अब यहाँले भने जस्तै त्यो दुईवटा पार्टी त्यही बिचमा आयो भन्नुको कारण मैले पहिलो कारण जुन भनेको थिएँ, गठबन्धन गर्नु हाम्रो सबैभन्दा भुल थियो। हामी गठबन्धन गरेर त्यही 6-7 वटा क्षेत्रमा लड्न गयौँ र हाम्रा कार्यकर्ताहरू जो चुनाव लड्ने गरी तयारी अवस्थामा बसेका थिए, अथवा जसपाकै जो कार्यकर्ताहरू चुनावमा लड्ने गरी बसेका थिए, ती सबैले ठाउँ पाएनन्। ठाउँ नपाएपछि कहाँ गए? म्याक्सिमम चाहिँ जनमतमा गए, जनमतबाट गएर लडे। अनि त्यो लडेपछि त्यहाँबाट उनीहरूले स्वाभाविक रूपमा जनमतले मत प्राप्त गर्ने नै हो। जनमतको अब यद्यपि प्रत्यक्षतर्फ एकजना मात्रै सिट जित्न सक्यो, तर मत त पायो नि, समानुपातिक मत जुन आयो त्यही रेसियोमा आयो नि त, चारैतिरबाट आयो नि त। त्यही सबै ठाउँमा उम्मेदवार दिएको कारणले गर्दाखेरि आयो। हामी सबै ठाउँमा उम्मेदवार दिन सकेनौँ, जुन हाम्रो मैले सुरुमै भने सबभन्दा ठुलो ब्लन्डर हाम्रो यो गठबन्धन गरेर जानु थियो। त्यस कारणले जनमत पार्टीको चाहिँ त्यति अपार बहुमत ल्यायो। अब उन्मुक्तिको थोरै उन्मुक्ति वास्तवमा त्यो के भन्छ, एउटा जुन थारूहरूले आफ्नो मुक्तिको निम्ति जुन आन्दोलन गरिएको थियो त्यसलाई आपराधिक आन्दोलन बनाएर जसरी थारू अगुवा नेताहरूलाई जेलमा राखिएको अवस्था छ। अहिले पनि रेशम चौधरीहरू जेलमा छन्। त रेशम चौधरीलाई त्यसरी जेलमा राख्दाखेरि मान्छेमा एउटा विद्रोह छ त्यहाँ कि हाम्रो नेता जसले हाम्रो हक अधिकारको निम्ति बोल्यो, जसले गल्ती पनि गरेको थिएन र उसलाई थुलेर राखेको छ, त्यसप्रति सारा थारू समुदाय एकत्रित भएर पुरै भावनात्मक रूपमा एक ठाउँमा आएर उनीहरूले मत दिएकै हुन्। त्यसमा कुनै दुई मत छैन र उहाँहरूले त्यो मत ल्याउनलाई स्वाभाविक पनि मान्नुपर्छ। त त्यो दुईटा पार्टीको कार्यक्रमको उदय भएको हो। अन्त्यतिर छ। अन्त्यमा चाहिँ जस्तै यहाँहरू सबैको हेर्दाखेरि एजेन्डागत रूपमा चाहिँ त्यति धेरै फरक देखिँदैन, तर पनि फरक पार्टी बनाएर, नेता केन्द्रित पार्टी बनाएर यहाँहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। अब फेरि त्यो ध्रुवीकृत हुने, मोर्चाबन्दी हुने सम्भावना चाहिँ के छ? के प्रयास भइरहेको छ अहिले? होइन, यस्तो छ, यहाँले भन्नुभयो नि, पहिलो कुरा त के हो भन्ने 50% भन्दा बढी जनसङ्ख्या
तराई मधेसमा छ नि। अनि तराई मधेसको भूगोलमा यहाँले हेर्नुभयो भने जम्मा यही 3-4 पार्टी देख्नुहुन्छ। तर देशमा त 148-50 पार्टी छ। त त्यति बढी पार्टी पनि हुन नपर्ने हो नि। त यतातिर मान्छेले कहिले पनि तपाईहरु मात्रै पनि एमाले कांग्रेस माओवादी सबै पनि होइन, एमाले कांग्रेस माओवादी पनि छ, तर तिनीहरू त्यहाँको हक हितको निम्ति बोल्दैनन् नि। खालि त्यहाँबाट भोट मात्रै लिने हो के, पैसा खर्च गर्ने, के गर्ने, दायाँ बायाँ गर्ने, भोट किनेर ल्याउने, भोट ल्याउने, जित्ने, त्यसपछि कहिले 5 वर्ष जानु छैन। त्यहाँको जनताको कुनै कुरा उठ्दाखेरि, त्यहाँको पीडा उठ्दाखेरि त्यो चाहिँ मधेसवादी दलहरूले हेर्छ अरे। भोट लिने बेलामा उसले लिने, जहिले पनि हामीभन्दा बढी भोट चाहिँ काङ्ग्रेसमाले माओवादीले लिएर आएको छ मधेसबाट, तर त्यहाँको जनताको समस्या समाधान गर्नु कुरा आउँदाखेरि त्यो त मधेसवादी दलले गर्छ। यस्ता बेइमानी, यस्ता नैतिकहीन कुराको पछाडि त अब के जानु, ती पार्टीहरू पनि छ। तर मधेसकै सन्दर्भमा तपाईँले कहिले काङ्ग्रेस र एमाले पनि मिल्नुपर्छ, एउटै पार्टी हुनुपर्छ भन्ने भाष्य कहिले सुन्नु भएको छ? सुन्नु भएको छैन होइन। तिनीहरूको पनि त के एजेन्डा छ र? तिनीहरू पनि जसरी पनि चुनाव जित र शासन गर भन्ने एजेन्डा, कमन एउटा सिङ्गल एजेन्डा छ। काङ्ग्रेसको पनि त्यही हो, एमालेको पनि त्यही हो। त्योभन्दा बाहेक जनताको अन्य हक हितको कुरा तिनीहरूको छँदै छैन। भएको भए त 47 सालदेखि अहिलेसम्ममा जनताले केही परिवर्तन महसुस गर्थ्यो नि त, जनतालाई हुने खालको केही काम हुन्थ्यो नि। तर यो बिचमा त पुरै देशको ओह्रालोतर्फ नै देश गएको छ नि त। जनताको भविष्य एउटै पार्टीबाट टुटफुट होइन कि, जस्तै कम्युनिस्टहरूको कुरा गर्दाखेरि कम्युनिस्टहरू एउटै पार्टी थियो कुनै समय, अहिले पनि त्यो मिल्नुपर्ने कुराहरू आइराखेको हुन्छ। कति कम्युनिस्टहरू विभाजन छ। पार्टीको कुरा गर्दाखेरि पनि एउटै पार्टीमा त हुनुहुन्थ्यो, जसोपार यहाँहरूको कुरा गर्दाखेरि पनि यसो भयो। हामी पनि सबै एउटै पार्टीमा त कहाँ थियो र? एक समय त एक ठाउँमा यस्तो हुन्छ कि एक समयमा एक ठाउँमा आउन खोज्दाखेरि किन एक ठाउँमा बसेन भन्ने, पार्टीकै रूपमा एक ठाउँमा आउनुभयो कि होइन, एक ठाउँमै पार्टीको रूपमा आयो, तर किन टिकेन भन्ने कुराको पत्ता लगाउनु पर्ने भयो। के कारण भयो त? कारण वैचारिक आधार भयो, कारण स्कुलिङ भयो। कोही हिजो काङ्ग्रेस पार्टीमा काम गरेको थियो, डेमोक्रेटिक प्याटर्नबाट काम गरेर आएको थियो होइन। कोही चाहिँ कम्युनिस्ट पार्टीमा काम गरेर आएको अवस्था थियो होइन। कोही चाहिँ राजावादी पार्टीहरूमा काम गरेर बसेको अवस्था थियो। त कोही यो परिवर्तनकै आन्दोलनमा बसेर काम गरिरहेको अवस्था थियो, यो नेपाल सद्भावना पार्टीहरू जस्ता। त विभिन्न पार्टीबाट सबै एक ठाउँमा आए। एक ठाउँमा आएपछि स्कुलिङ पनि सबैको मिलेन, विचार पनि नमिल्ने भयो, फरक फरक विचारबाट आएका हुन् नि। त मुख्य कुरा एक ठाउँ टिक्न नसकेको कारण भनेको वैचारिक आधार हो, विचार र सिद्धान्त हो। त्यस कारणले यो पार्टी एक हुनुपर्छ भन्ने होइन, पार्टी एउटै हुनुपर्छ भन्ने पनि होइन। सबैको विचार फरक फरक छ, फरक वैचारिक आधारमा फरक फरक पार्टी निर्माण हुन सक्छ। त्यसकारण यो एजेन्डागत रूपमा एक देखिए पनि वैचारिक फरक भएपछि एजेन्डा मात्रै मिलेर त्यो कार्यनीतिक कुरा एउटै भयो भन्दैमा रणनीतिक कुराले असर गर्दैन। रणनीतिक रूपमा वैचारिक दृष्टिकोणले हेर्दाखेरि फरक फरक पृष्ठभूमि भएको हुनाले फरक फरक पार्टी हुनेलाई स्वाभाविक लिनुपर्छ। तर अब यतिसम्मको पाठ सिकिसकेपछि, यो टुट्ने फुट्ने जुट्ने सबै भइसकेपछि अब कमसेकम के स्थिति हुनुपर्छ भन्ने हामीलाई पनि लागेको के छ भने, एकतै गरेर जाँदा त्यो टिक्ने रहेनछ, त्यो दीर्घकालीन पनि हुने रहन्छ र फरक फरक पृष्ठभूमि भएको हुनाले त्यसकारण कमसेकम न्यूनतम साझा कार्यक्रममा चाहिँ एउटा मोर्चाबन्दी गरेर जानुपर्छ। किनकि अहिले पुरै परिवर्तनकारी शक्तिहरू कमजोर भएको छ। अहिलेको हाउसको संरचना हेर्नुहोस् न, पुरै चाहिँ रिग्रेसिभ फोर्स, कन्जर्भेटिभ फोर्स चाहिँ अहिले हाबी भएको छ। परिवर्तनकारी प्रोग्रेसिभ फोर्स चाहिँ एकदम कमजोर भएको अवस्था छ। अहिलेको सदनको तपाईँले संरचना हेर्नुभयो भने त अहिले संविधानमाथि चाहिँ खतरा आइसक्यो, अहिले नै आइसक्यो। सबैले अनाप शनाप बोल्न थालिसके, संहिताको विरुद्धमा बोल्न थालिसके, कसैले धर्मनिरपेक्षताको विरुद्धमा बोल्न थालिसके होइन, समावेशिताको विरुद्धमा बोल्न थालिसके, विभिन्न कुराहरू आउन थाल्यो। संविधान नै अहिले सङ्कटमा छ। यस्तो अवस्थामा परिवर्तनकारी साथीहरू जसको एजेन्डा मिल्छ तिनीहरू कमसेकम मोर्चाबन्दी गरेर एउटा लुज एलायन्समै भए पनि एक ठाउँमा काम गर्नुपर्छ भन्ने, कार्यगत एकता गरेर जानुपर्छ भन्नेतर्फ हामी सचेत भएका छौँ र त्यसमा चाहिँ केही आन्तरिक गृह कार्यहरू थालेका छौँ। अन्तिममा चाहिँ सरकारमा यहाँहरूको सहभागिताको विषयमा चाहिँ के प्रयास भइराखेको छ? अब यो वास्तवमा यहाँले एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामीले यो सरकारलाई समर्थन गर्ने बेलामा नै अब न्यूनतम साझा कार्यक्रममा हाम्रो माग मुद्दाहरू एड्रेस भएको कारणले हामी चाहिँ यो सरकारमा सहभागी हुनुपर्छ, हामीले पनि सघाउनुपर्छ। हाम्रा मागहरू सम्बोधन गर्ने प्रतिबद्धता आएको छ भन्ने गरी हामीले सघाएको हो। तर सरकार निर्माणको प्रसङ्गमा हामीसँग खालि चाहिँ बाहिर मिडियामा सुनियो कि लोसपाललाई पनि सरकारमा सहभागी गराउने, तर हाम्रो पार्टीसँग कहिले कुनै प्रकारको अहिलेको सत्ता गठबन्धनले सरसल्लाह छलफल गरेन। अहिले पनि कुनै प्रकारको सरसल्लाह र छलफल छैन। सत्ता सहभागिताको विषय अहिले प्राथमिकतामा छैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोसपाका नेता केशव झा। उहाँसँग आज हामीले राष्ट्रपतिको निर्वाचन र समसामयिक राजनैतिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।